न्यूज फर एसियामा हजुरलाई स्वागत छ। दिनाङ्क 24 अगस्त बेलुकी 6 बजे वरिष्ठ साहित्यकार नरबहादुर दाहालको करकमलबाट उक्त उपन्यासको लोकार्पण भएको छ। स्वयं लेखकको उपस्थितिमा विमोचन कार्यक्रम भएको थियो भने यस उपन्यासको पहिलो संस्करण सन् 1986 सालमा प्रकाशित भएको करिब 36 वर्षपछि यो दोस्रो संस्करण प्रकाशित हुन पुगेको जानकारी गराउँदछौँ। यस उपन्यासका प्रकाशक खगेन्द्र शर्मा अनि वितरक बुक आन्टले मिलेर पश्चिम बङ्गालका सिलगढी सालबारीका सैयददुर्गा मल्ल पथ प्रज्ञा भवनमा गरेका थिए। सिलगढी, खरसाङ, दार्जिलिङ, कालेबुङ, सिक्किम अनि आदि क्षेत्रका इच्छुक पाठकवर्गले यस उपन्यास खगेन्द्र शर्मा र बुक आन्टबाट पाउन सक्नेछन्। असम क्षेत्रकाले तोयनाथ शर्माबाट यो पुस्तक प्राप्त गर्न सक्ने जानकारी गराउँदछौँ, किनकि उनी आसामका अनि यस पुस्तकका प्रकाशक पनि हुन्। ज्ञात रहोस्, यो उपन्यास उत्तर बङ्ग विश्वविद्यालय सिलगढीमा नेपाली विभाग अन्तर्गत एमएमा 2 दशकदेखि पढाउने गरेको पनि छ। सिलगढीका कलेजहरूमा बिएमा पनि पढाइन्छन् भन्ने सुन्नमा पाइएको छ। कतिपय छात्र छात्राहरूले यस उपन्यासमाथि लघु शोध र पिएचडी पनि गरिसकेका छन्। तर दुःखको कुरो, यो उपन्यास बजारमा उपलब्ध नभएर यी छात्र छात्राहरूले यस उपन्यासको फोटोकपी गरेर पढ्नुपर्ने बाध्यता रहेको थियो। तर अब यस उपन्यासको दोस्रो प्रकाशन भएर लोकार्पण भएको हुनाले विद्यार्थीवर्गले फोटो कपी गरेर पढ्न परेको छैन। यहाँ आजको सर्जन आदरणीय सरलाई नै केही कुराहरू राख्दिन। खबर थाहा भइहाल्यो भाइ कि म कहाँबाट आएको यहाँ फर्केर के मौकामा बसिहाल्नु पऱ्यो। विकृता भएको उहाँले मलाई सोध्नु भएको माछा भएको आउँदा आउँदै बगेर आउँदैछ, उहाँले सोध्नु भयो छोपेर माछा पनि जहाँसम्म मलाई लाग्छ एकदम दामी माछा, पाल्ने माछा जस्तो पालेर चाहिँ मलाई छोप्नु बेला जस्तै मलाई काट्दै होला, पकाउँदैन होला। त्यसै कारण चाहिँ म खुसीले चाहिँ आफ्नो गोर्वेको माछा जस्तो भएर सबैभन्दा पहिला सालबारीमा अहिले हामी चाहिँ सोचेका थियौँ, मैले के सोचेँ कम्ती बोलाउनुहोस्, एउटा पब्लिसिटीमा चाहिँ होस् कि टिस्टादेखि सक्नुहोस् विमोचन भयो भन्नु त्यस्तै 14-15। तर अहिले यहाँ हेर्दाखेरि त्यो मतलब पढिहालेको देख्दाखेरि त पब्लिसिटी मात्र होइन, मलाई माया गर्नु। त्यसै कारण यो मायाको मूल्य चाहिँ नमस्कारदेखि नै गिर्दैमा तपाईँ मायाले नमस्कारले औपचारिकता दिए। नमस्कार त भिडमा गरिन्छ, बाहिर जब म निस्कन्छु त्यो मान्छे के बोलेको भनेर लाभ हान्ने हुन्छ। तर तपाईँहरू त्यस्तो हुँदैन, त्यसै कारण नमस्कार गर्दिनँ, भित्रैबाट तपाईँलाई भित्रै छ। म यहाँ सम्बोधन गर्दिनँ, बोल्दा बोल्दै कुराहरू आइरहन्छ। फोटोहरू आउँदै बिचमा आउँदैछन्। तर नसम्झिनु होला कि यहाँ मलाई कुर्सीमा के भन्छ आएन, यहाँ मैले हामीलाई सम्मान गरिएन भन्ने मेरो शब्दबाट तपाईँले सम्झिनुहोस्, तपाईँलाई मैले सम्मान। कुर्सी चाहिँ एउटा बाहना मात्रै, कसैलाई चाहिँ 1 लाख पाउनु छ त्यसरी कुर्सी पाएर तुमको 1 लाख 1 लाख होइन, बुकले 1 लाख भन्छ, भोलि पछिबाट तुमको 1 लाख सिलङबाट मैले देख्न छ। अब टिस्टादेखि सन्तोषको बारेमा नै पुस्तकको बारेमा नै चर्चा परिचर्चा हुने भएकोले म यसै विषयमा मात्रै जान्छु। यहाँबाट चाहिँ म पाउँदिनँ कुनै। म 1983मा पेन्सन निस्केको मान्छे, सेकेन्ड 5 इयरमा। सेकेन्ड 5बाट चाहिँ बेदनास भएर अटेर आसाम राईमा चाहिँ जानुभएको बिएन सुब्बा हिउँ हुनुहुन्छ। हजुर हजुर हात उठाइदिनुहोस्। आज त म साक्षात् रुखको साथमा बोल्दैछु।
टिस्टादेखि 17 पनि साक्षात् के भन्छ पुरुषको साथ अलिकति त पुरुषको उहाँले मैले पनि पढेको भन्ने। अब त्यसपछि साक्षात् कुनै एउटा कालीमान गुरुको हात उठाइदिनुहोस् त। पाएका कुराहरू म भन्छु जो चाहिँ यहाँ कसैलाई पनि थाहा छैन, तर हामी गोर्खाली गोर्खाली हिस्सामा मात्रै बुझिदिएको छ। हामीले मात्रै के भन्छ उठान गरेको हो, बाहिरतिर त उठान गरेको भनेर कसै गर्दा पूजा पनि गर्दैन। विक्रमवीर थापाको त अझसम्म पूजा पनि गरेको आज म भन्छु। अब म 1983 मा चाहिँ म पेन्सन निस्केको हो। 1978 मा चाहिँ मसँग सेठी क्यान्टिनमा काम गर्ने पार्टीमान गुरुको अन्त गोर्खा टेलिभिजनमा सँगै हो। उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ पछि क्लर्कमा चाहिँ रिमोट भएर, रिमोटमा के भन्छ भएर गएर तर उहाँ चाहिँ पहिला त उसमा थियो गोर्खालाई पछि क्लर्कमा दार्जिलिङको हुनुहुन्छ सँगै थियो। त्यति बेला 79 मा आसाममा चाहिँ विदेशी हटाउ पानी 76 त्यति बेला चाहिँ दार्जिलिङमा चोटकटा भित्र कुराहरू चाहिँ अब नभनौँ कस्तो के भयो ज्यादामा आउँदैन। हामीको चोट चाहिँ ज्यादामा आउँदैन, अरूको चोट छिटो आउँदैन चाहिँ जो लुकाइयो। त्यति बेला म पेन्सन निस्केको। त्यति बेला चाहिँ मैले एउटा उपन्यास लेख्छु भन्ने सोचेको थिएँ, एन्टी यसरी चाहिँ म सक्छु भन्ने सोचेको थिएँ। तर रूपरेखाभित्रको त्यो बुद्धि त्यो मासु चाहिँ नि विषयवस्तु मैले त्यति भेटेको थिएन। जब म गुवाहाटीमा पुगेँ, ब्रिटिसहरको काण्डको जगजगी थियो। त्यति बेला चाहिँ स्टेसनमा चाहिँ पुलिस आसामको पुलिस किधर से आया बोलते हैं अनुमान विक्रमवीर थापा चिमड़े देखिए किधर से आया, नेपाल से आया कि विदेश तो नहीं, नेपाल से आया है इंडिया से आया। सोचे भाई यो क्यों नाक देखेपछि त्यति बेला छुट्याउँदैन थियो नेपालबाट आएको कि इन्डियाबाट। अनि विक्रमवीर थापा बङ्गलादेशको युद्ध लडेको, अरू भारतमा चाहिँ 7औं पुस्तादेखि चाहिँ बसेको आफ्नो पुर्खा सोधिन्छ त नेपाल से आया है। दुःख लाग्ने कुरा छैन, दुःख मलाई लागेको थियो त्यति बेला, घिसिलो लाग्यो मलाई, लाग्यो दुःख लाग्यो। युद्ध लडेको मान्छे दिदी गर्न गएर चाहिँ मैले चाहिँ विषयवस्तु विदेशी काण्ड त्यति बेला उहाँ चाहिँ उहाँ पनि जगजगी अलिकति उताबाट आयो भन्दा मान्छे जङ्गलतिर लुक्नु जान्थ्यो। जति बेला यहाँ चाहिँ 31 जङ्गलमा जान्थ्यो नि, त्योभन्दा अगाडि हाम्रो मान्छे लुक्नु जान्थ्यो उताबाट आयो। तर यहाँ चाहिँ आफै न्यु खोल्नु गएर जान्थ्यो। भोलि गएको उता चाहिँ बिना न्युमा ल्याएर चाहिँ हामीले चाहिँ फरक त्यति नै छ, सही पनि भयो, फरक त्यति नै छ। कुरा त एउटै के भन्छ छुट्टाइ एउटै हो, तर दुखाइ अलग छ। यो मैले अनुभव गरेन यता पार्टले, दुःखलाई यता खाने अहिले त गर्दैछ। किनभने यो अहिलेको माध्यम छ, इलेक्ट्रिक माध्यम चाहिँ थाहा भइरहेको छ, तर त्यति बेला भएन। के भयो। त्यसपछि स्टार्टिङ शब्दसम्म लेखेँ 83 मा 1982 84 मा 3 महिना भ्याएर रकमा लिएर आएर एकजना मैले पढ्न कि रामप्रसाद यहाँ दाजुलाई थाहा छ, सोडाबाट भाइ कृष्णप्रसाद देवालीको त्यो छेउमा सोडाबाट त्यहाँ पढ्न दिएपछि उसले सोडा बेच्न छोडेर 1 घन्टामा पुरै पढ्दैछ, मन परेर। भरे आएर दाजु तपाईँले त कस्तो खालको उपन्यास लेखेको भन्छ। म पहिल्यै चम्केको, किनभने विगतको परिवेशको चाहिँ पेन्सन निस्केर छ भएको कि नभएको, अब यो चाहिँ झन् के बित्यो होला भन्ने लागेर म त के राम्रो छैन कि के हो मैले दाजु यस्तो भाइ के उपन्यास छ कि के भन्नु अरू प्रकाशकै छैन।
कहाँ खोज्ने प्रकाश बुझ्नुभयो नि। अब प्रकाशको गोर्खा सञ्चार त्यो गोर्खा थिएन नेपाली भाषा सञ्चारमा इन्डियन नेपालीमा त्यति बेला प्रकाशहरू थिएन। त्यति बेला चाहिँ नि नेपाली फिल्मको चाहिँ डिस्ट्रिब्युसनको काम गर्नुहुन्थ्यो। यहाँ को हुनुहुन्छ सोध्नु सक्नुहोस्। आज ग्राउन्ड टु ग्राउन्ड सोध्नुहोस् उहाँ बस्नु टुवाडीमा घर कालिम्पोङमा सिनेमा आइरहन्थ्यो। त्यति बेला सिनेमा बेस्ट चाहिँ नेपालीहरू थियो। सिनेमा हलमा चाहिँ 1 महिनासम्म सिनेमा चल्थ्यो, लेकमा चल्थ्यो। त्यस्तो के सिनेमा छ त्यति चाहिँ हाम्रो प्रभुत्व थियो, हाम्रो संस्कृति चल्थ्यो, जड चल्थ्यो। आज हामी ठुलो छौँ। त्यसपछि प्रकाशक छैन। कसलाई चाहिँ नि अब भूमिका पनि कसलाई लेखौँ। म नयाँ सिधै मान्छे कसले भूमिका राम्रो लेखिदिन्छ त्यो पनि समस्या छ। त्यति बेला सेता परिवार कालामा चाहिँ नि कसले नेपालमा अविनाश श्रेष्ठले रत्नश्री बाबु नाम चम्केको। तर अविनाश श्रेष्ठलाई चाहिँ नि मैले चाहिँ भूमिका लेख्न पठाएँ। यति गर्नु उनले चाहिँ नि लेखेन ऊ चाहिँ गजब गऱ्यो। म चाहिँ ठुलो बोल्ड उसले भूमिकै लेख्दैन। यो घटना छ। बढ्ने सिनाम सहर कसरी बन्यो भन्ने चाहिँ नि त्यो कपी फोटोकपी गरेर आफ्नो त्यो एउटा परिसर पत्रमा छापेपछि आफ्नो पत्रिकालाई तर त्यसलाई याद गर्नु होला। मलाई सम्झिँदा हाम्रो जाति अविनाश यो आज म पुरा तल चिचक्क यो कसैलाई भाग्यो। आज त ग्राउन्डमा हुनुहुन्छ सबै यहाँ पनि यहाँ हुनुहुन्छ। त्यसपछि अविनाश श्रेष्ठले चाहिँ भुल गरेको थियो कि के भनेको थियो भने कालिम्पोङमा चाहिँ एउटा उपासक प्रकाशन छ तर त्यहाँ पठाउनु छपाइदिन्छ। अब हो नै हो भनेर चाहिँ अविनाश श्रेष्ठको नाम लेखेर उपासक प्रकाशनलाई चाहिँ मैले पठाएँ। त्यो पाण्डुलिपि त्यही मात्र थियो, अरू चाहिँ थिएन, डुप्लिकेट थिएन। पठाइदिए जवाब पनि आउँदैन, केही पनि आउँदैन। पाण्डुलिपि कता गयो, खायो कि के खायो कतै छैन। पछि म भयो भने त म यहाँबाट चाहिँ पैसा पठाइदिन्छु, तपाईँले चाहिँ पठाइदिनुहुन्छ। मनीहरू जति खर्च लाग्छ बल्ल चिठी आयो। शीर्षक बदल्नुपर्छ भने शीर्षक बित्दैन। तपाईँले मेरो पार्टनरसिपमा छाप्नुपर्छ। अरू ब्यानर चाहिँ के छ उपासक प्रकाशक पोस्टमा भयो भएन। अन्तमा गएर चाहिँ हारखारेमा चाहिँ फेरि कालिम्पोङमा चाहिँ उहाँको घर मैले दाजुसँग आउनु भएको बेलामा दाजु यस्तो यस्तो पार्टी हुन्छ मेरो ल्याएर फर्काइदिनुहोस् न, खोजेर ल्याइदिएको फर्काइदिनुहोस् न भनेर चाहिँ दाजु हुन्छ भने। अरू दाजुले चाहिँ पाण्डुलिपि चाहिँ नि लिएर आइदिनु भयो। त्यो पाण्डुलिपि कसरी लिएर आउनुभयो यो आफैले भन्नुहुन्छ। जोसँग मेरो फिल्ममा परिचय भएको थियो, एक भएको थियो। एउटा साहित्यको नाताले पनि होइन, म त्यहाँ फिल्म चलाउन गएको मान्छे। उहाँ भर्खर फिल्ममा साहित्यको नाममा परिचय हुँदै हुनुहुन्थ्यो र हाम्रो फेरि भेटघाट परिचय पनि थिएन, लेखापढी पनि थिएन, चिठीपत्र पनि केही भएको थिएन। तर आज उहाँको एउटा चर्चित पुस्तक मेरो हातबाट विमोचन गर्न पाएँ। यो पनि मेरो एउटा ठुलो सौभाग्य हो। यो किताब आफ्नो समयमा निकै चर्चित थियो र यसको माग पनि भएको थियो। नेपाली किताबहरूमा दोस्रो संस्करण हुनु भनेको ठुलो महत्त्वपूर्ण कुरा हो। 10 वर्ष 12 वर्षदेखि किताबहरू नबिकेर बसेको हुन्छ। त्यस्तो परिवेशमा पनि आज एउटा राम्रो किताब दोस्रो संस्करणको रूपमा यहाँ विमोचन भयो र धेरै जस्तो कुरा उहाँले भनिसक्नुभयो मेरो बारेमा। सुनिहाल्नुभयो तपाईँहरूले। अस्ति हालमै एउटा हिमाल दर्पणमा एउटा लेख निस्क्यो। नर्मदा दाजुले मलाई ठुलो गुण लाउनु भएको छ भनेर
एउटा लेख निस्क्यो र मलाई धेरै साथीले सोधे विक्रमजी थापाको शिलङको तपाईँ दार्जिलिङको कसरी भेट भयो कसरी घुम्न आउनुभयो भन्ने कुरा मलाई साथीहरूले सोधे र यो पनि अलिकति उपन्यास जस्तै कथा जस्तै रोचक जस्तो हुन आएको छ र फेरि म अलिकति दोहोऱ्याउँछु। म शिलङ गएको थिएँ। शिलङमा मेरो फिल्म बराबर चल्थ्यो। म साहित्यकार भएर गएको होइन, एउटा फिल्म डिस्ट्रिब्युटर भएर गएको थिएँ र हल भाडामा लिनु पर्थ्यो। शिलङ एकदमै नेपाली फिल्म चल्ने एउटा राम्रो क्षेत्र हो र त्यहाँ हल भाडामा लिनु पर्थ्यो र म त्यहाँ गएँ। जाँदाखेरि उहाँले हेम जोशी एकजना अर्को साहित्यकार हुनुहुन्थ्यो, उहाँसँग आएर मलाई धेरै गुनासो पोख्नुभयो कि दार्जिलिङ दाइ त्यहाँ दाजु भन्नु हुँदैन। फेरि शिलङमा दाजु भन्यो भने चाहिँ दाजु चाहिँ एउटा भोलियाको पर्यावाची शब्द जस्तो मानिन्छ। शिलङमा दाजु चाहिँ भन्ने हुँदैन। शिलङको त 50 वर्षको कुरा छ। हामी यहाँ दार्जिलिङ कालिम्पोङमा देख्छौँ कुल्ली काम गर्नेहरू सबै पूर्व नेपालको हुन्। अनि शिलङमा जतिजना कुल्ली काम गर्नेहरू छन् उनीहरू पश्चिम नेपालको हुन् र नेपाली भाषाको मूल थलो पश्चिम नेपाल हो भनिन्छ। एउटा सानो प्रसङ्ग लगाएर सुझाइदिउँ। म मेरा मित्र साहित्यिक मित्र गोपीनारायण प्रधान हुनुहुन्थ्यो। गोपीनारायण प्रधान अब धेरै फर्कने मान्छे, साहित्यमा लेख्ने पनि अनि सामाजिक काम पनि गर्ने र एकजना दाजुको त्यस्तै दाजु भन्ने कुरा तपाईँलाई भनिहालेँ मैले। कुल्ली काम गर्नेहरूलाई दाजु भनिन्छ शिलङमा। त्यस्तै एकजना दाजुको नानीले स्कुलमा एडमिसन पाएन छ र गोपीनारायण प्रधानलाई गुहारेछ र गोपीनारायण प्रधानले गएर एउटा स्कुलमा मलाई एडमिसन दिलाइदिन्छ र त्यो दाजु बडा कृतज्ञ भए र तपाईँ मेरो घर घुमाउने एकपल्ट आइदिनुहोस् है भनेर गोपीनारायण प्रधानलाई भनेको रहेछ। गोपीनारायण प्रधानले वार्ता गरेनन्। अनि धेरै दिनपछि एकपल्ट उनको घरको बाटो जाँदै गरेको त्यो दाजुले देखेछन्। देखेर अन्त अरे सर मेरो घरको बाटोबाट जानु हुँदैछ, मैले तपाईँलाई कतिपल्ट बोलाएको, आउनुहोस् न मेरो घरमा जाउँ भनेर घरमा लगेछन्। अनि घरमा लगेर बसाएछन् र स्टिलको ग्लासमा काँचो चिया लिएर आएछन्। ल्याउँदाखेरि ठोक भन्दै लिएर आएछन्। अनि गोपीनारायण प्रधानको पल्लो पनि चिया ठोकिदिएछन्। ठोक्दाखेरि उसले छोडी पठायो। चिया ठोक्नु भुइँभरि पोखियो। उसले भनेछन् अरे सरकारले मैले चिया ठोक्नु भनेको चाहिँ ठोक्नु नै भएन भनेछन्। अनि गोपीनारायण प्रधानले भनेछन् अरे मैले ठोकेँ त, तपाईँले छोप भन्नु मैले छोपेँ पोखियो चाहिँ भनेछन्। भन्दाखेरि अब त्यहाँ कुरा के आयो भने ठोक्नु भन्ने शब्द चाहिँ समाज कुरो छ। नेपाली शुद्ध नेपालीमा ठोक्नु भनेको चाहिँ समाज कुरो छ। त्यो पश्चिमको दाजुले ठोक्नुलाई भयो। यो कुरा मलाई ठिक बुझेन। गोपीनारायण प्रधानले मलाई भने र काठमाडौँ गएको बेलामा काठमाडौँमा मृगस्थली भन्ने ठाउँ थियो। त्यहाँ योगी दरियासको एउटा आश्रम थियो। त्यहाँ विशिष्ट व्यक्तिहरूको भेला हुन्थ्यो। विजय शमशेर अङ्ग्रेजीदेखिको जगदीश शमशेर देखेको इतिहास शिरोमणि बाबुराम आचार्यलाई ती भेटेको। अनि यो 22-24 वर्षको केटाले त्यो त्यस्ता विद्वान व्यक्तिको सामने मैले उठेर भने कसैको केही सोध्नु छ भन्दाखेरि यस्तो घटनाकाल शिलङमा भएको थियो। त्यो ठोक्नु भन्ने कुरा चाहिँ के हो, समाजको हो कि ठोक्नु हो भन्दाखेरि उनीहरूले बहुत बहस गरे र यो के शुद्ध नेपालीमा ठोक्नु भन्ने कुरा चाहिँ समाजको हो, झाप्नु होइन भन्ने कुराको निर्णयमा पुगे। यसो धेरै शब्दहरू छ। अहिलेको पनि म एउटा शब्द केलाउँदैछु। मैले मेरो भाइले जस्तो यहाँ हाम्रो जनजीले हुनुहुन्छ, उहाँको समक्षमा म झट्टै मनमा लागेको कुरा राख्छु। मान्छे खस्नु भन्छ, कोही मऱ्यो भने खस्नु भन्छ, अनि मर्नु भन्दैन। म फलाना खसेछ भन्छ। अब त्यो खसेछ कसरी मिल्छ एउटा मान्छे मर्नुसँग? खस्नु भनेको त भिरबाट झरेर खस्नु हो। तर खस्नुलाई शुद्ध मानिन्छ। कसैले पनि कोही मऱ्यो भनेदेखि खस्नु नै भन्छ प्राय गरेर। यस्ता धेरै शब्दहरू छन्। सबभन्दा ठुलो कुरो के छ भनेदेखि हामी
कुनै कुरोमा किन कसरी भन्ने कुरामा विचार गर्दैनौँ। हामीसँग मौलिक कुराहरू गर्ने विचारहरू छैन। सरकारले जे भन्यो त्यो कुरा हामीले अनुकरण गरेर जान्छौँ, तर त्यसलाई कसरी भयो किन भयो भनेर कसैले पनि चिन्तना गर्दैन। त्यो हाम्रो कमजोरी छ। र विक्रमवीर थापा आज फेरि यसै सौभाग्यले भेट भयो र उहाँले शिलङमा त्यसरी मैले त्यो जब सुने मेरो कालेबुङको प्रकाशक फेरि त्यो अविनाश श्रेष्ठ पनि मेरो नजिकको त्यहाँ भाइ जस्तो हो, उसले सिफारिस गरेको रहेछ कालेबुङमा एउटा उपासक भन्ने ठाउँ छ, जो प्रकाशक छ त्यहाँ दिनु नि उसले छापिन्छ भनेको रहेछ। अब बदनाम हुने भयो, मेरो गाउँ ठाउँको बदनाम हुने भयो, म जन्मेको ठाउँ मेरो कर्मभूमि म हुर्केको ठाउँको बदनाम हुने भयो। अनि म कोसिस गर्छु किताब पाइन्छ पाण्डुलिपि छ कि छैन, धेरै वर्ष भएछ हो। उसको त्यहाँ एउटा के थियो भनेदेखि उनीहरूको एउटा नि भने राम्रो किताबहरू चाहिँ त्यसरी उनीहरूले पेसमा हरायो पाण्डुलिपि भनेर त्यो अलिकति परिवर्तन गरेर उनीहरूको आफ्नो मान्छे कसैको नाममा किताबहरू निकाल्ने गरेको थियो। तपाईँले एकजना लेखकको नाम सुन्नु भएको छ कि छैन, प्रकाश राणा भन्ने। त्यो प्रकाश राणा भन्ने उनीहरूको आफ्नो मान्छे, त्यो प्रकाश राणालाई दिएर प्रकाश राणाले 11वटा किताब निकालेको छ। त्यो कुनै किताब पनि उसले लेखेको होइन, त्यो नयाँ प्रकाशकहरूको किताबहरू ल्याएर उसले पात्रपट्टि गरेर यताउति गरेर प्रकाश राणाको नाममा निकालेपछि रोयल्टी दिनु परेन, के गर्नु परेन। अनि म जब विक्रमवीर थापाले मलाई भने दाजु नहुँदैन त्यहाँ शिलङमा दाजु भन्नुहुँदैन हो। र यस्तो त पढ्यो भने मेरो त बेपत्ता बनायो हिस्टोरिक सत्तासम्म त पाण्डुलिपि हराइदियो, अब के गर्नु भन्दाखेरि म कोसिस गर्छु भनेर आएर मैले उपासकलाई गाली गरेर तिम्रो बदनाम हुँदैछ, आसामभरि शिलङभरि बदनाम हुँदैछ हो, पाण्डुलिपि कहाँ छ यहाँ मलाई निकाल भन्दाखेरि होइन प्रेसमा दिएको थिएँ बनारसमा, प्रेसले हराइदिएछ। र अहिले भर्खर मैले खबर पाएँ कि प्रेसमा पाण्डुलिपि पाएँ अरे भनेर, तपाईँ एक महिना त बस्नु हुने रहेछ, जाँदाखेरि लगिदिनुहोस् भन्ने नाटक गरिकन त्यो पाण्डुलिपि मलाई उपासकले दिएर पठाएर मैले विक्रमवीर थापालाई यो किताबको विचार भयो। त्यो कारणले गर्दा यो किताबसँग मेरो भावनात्मक सम्बन्ध छ, यो किताबसँग मेरो भावनात्मक सम्बन्ध छ। यो किताब दोस्रो संस्कार निस्क्यो हो। तर विक्रमवीर थापा एउटा उपन्यासकार, एउटा कथाकार, एउटा चित्रकार मान्छे, उसलाई कसरी गुण फर्काउनु भन्ने भयो। घरमा बोलायो, मासु पकायो, मासु नखाने मान्छे हो, त्यसले गर्दाखेरि म हात जोडेँ मैले हो, तिमी के गर्नु पर्दैन, मैले आफ्नो कर्तव्य गरेँ, कुरा गरेँ भनेर भने। पर्ख गुण फर्काउनु भन्ने कुरा समयले हटाउँछ, समय आउँछ। अब समय कसरी आयो, मैले साइनो भन्ने फिल्म अञ्जली सिनेमा हलमा चलाउने पाएँ। अञ्जली सिनेमा हल भनेको शिलङको सबभन्दा महँगो हल हो, एकदमै क्यापेसिटी पनि बेसी भएको हल हो, भाडा पनि बेसी भएको हल हो। र त्यहाँ 2800को धेरै अरू हलभन्दा बेसी भाडा लाग्छ। त्यो भाडामा मैले हल बुक गरेँ हो। हल बुक गरेको भोलिपल्टदेखि खसिया र नेपालीहरूको झगडा भयो। अब खसिया र नेपालीको झगडा भयो अनि त्यहाँदेखि राति हिसाब गर्दाखेरि म गाडीखानामा बस्ने मान्छे 11 बजी रात बस्यो। 11 बजी म एक्लै कसरी फर्किने हिसाब गरेर म नबस्छु, हलले बदमासी गर्छ हो, हिसाब ठिक देखाउँदैन। अनि बस्छु त राति फर्किने मेरो कोही साथी छैन। अनि विक्रमवीर थापा त्यहाँ प्रकट भए। अब त्यो गुण फर्काउनुको निम्ति उहाँले भनेको तपाईँले चिन्ता गर्नु पर्दैन, म लोकल मान्छे हो, म 8-10 जना केटाहरू लिएर प्रत्येक दिन राति 11 बजी आउँछु, तपाईँ हिसाब गर्नुहोस्, तपाईँलाई म एस्कर्ट गरेर गाडीखानाको होटलमा पठाउँछु, त्यसपछि मात्रै म घर जान्छु। अनि साँच्चै विक्रमवीर थापाले 10 दिन फिल्म चल्यो। प्रत्येक दिन राति 11 बजी आएर 8-10 जना केटाहरू आएर त्यसरी उहाँले गुण फर्काउनु हो। र बराबर त्यस्तो व्यक्ति एकजना साहित्यकार हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई यो दोस्रो खालको निम्ति म बोलाइदिएँ। बताउन चाहन्छु, सरले फेरि एउटा अर्को कृतिमाथि पनि काम गर्छु भनेर सोच्नु भएको छ।
जति पनि सरको अहिलेसम्म 7वटा कृतिहरू निकालिसक्नु भएको छ सरले। सरलाई फेरि अर्को कृति पनि निकाल्ने ऊर्जा मिलोस्। अकादमी पुरस्कार चाहिँ 20औं शताब्दीकी मोनालिसा यो किताबले पाएको हो र कहीँ न कहीँ 7वटा किताबभरिमा यस किताबसँग सरको भावना पनि जोडिएको छ। यो प्रेममा आधारित उपन्यास पनि हो र यहाँहरूले यसलाई पनि पढ्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम समाप्त भइसकेको छ। त्यसपछि चाहिँ हामी आफ्नो हिसाबले कुराकानी गर्न सक्छौँ र आजको कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्नुको निम्ति म सरलाई